अमानवीय नाकाबंदी को विरुद्ध मृत्यु में देश बोकेर संघर्ष को यो मैदान में संघर्ष में होमिनु भएका संपूर्ण न्यायप्रेमी जनसमुदाय में म सर्वप्रथम नेपाल क्रांतिकारी युवासंघ छैटौं राष्ट्रीय सम्मेलन तैयारी समिति को तर्फबाट जुझारु क्रांतिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, असोज 3 गते हाम्रो देशको सार्वभौमसत्ता सम्पन्न संसदले संविधान सभाले संविधान बनायो, तर हाम्रो छिमेकी देशलाई त्यो संविधान मन परेन। हाम्रो सार्वभौम संविधान सभाले बनाएको संविधानलाई नमानेर त्यो संविधानलाई मन नपराएर असोज 6 गतेबाट हाम्रो छिमेकी भनिएको देश भारतीय विस्तारवादले अमानवीय ढंगले नाकाबन्दी लगाइरहेको छ र असोज 6 गते भारतले लगाएको नाकाबन्दीको विरुद्ध नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघले संयुक्त रूपमा असोज 8 गते भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएका थियो। तर भारतीय दूतावासको कानमा बतास लागेन, त्यस कारणले गर्दा हामी फेरि आज 14 गते यो रक्त पार्कबाट भारतीय दूतावासको ढ्याङ्ग्रो ठोक्नको निम्ति हामी जुलुस सहित भारतीय दूतावास गइरहेका छौँ। न्यायप्रेमी जनसमुदाय, एउटा सार्वभौम देशले बनाएको संविधान मान्दैन भन्ने, एउटा सार्वभौम देशले गरेको निर्णयलाई मान्दिन भन्ने अधिकार संसारका कुनै पनि शक्तिशाली देशको छैन र भारतको पनि त्यो अधिकार छैन। त्यस कारणले नेपाली जनताले भारतलाई अब बताइदिनेछन्, नेपाली जनताहरू हिजो पनि सार्वभौम थिए, आज पनि सार्वभौम छौँ र भविष्यमा पनि सार्वभौम रहनेछन्। त्यो बताउनको निम्ति पनि हामीले यो जुलुसको आयोजना गरेका हौ। न्यायप्रेमी जनसमुदाय, हाम्रो देशमा भारतले नाकाबन्दी गरेको छ युनियनको बडा पत्रको मान्यता विपरीत, सार्कको प्रस्तावना विपरीत हुँदाहुँदा भारतकै संविधानको धारा 51 लेखिएको विपरीत भारतले हामीलाई नाकाबन्दी गरिरहेको छ। हाम्रो देशले पाउने पार वाहन अधिकार रोकिरहेको छ। संसारका 42 भूपरिवर्षित देश छन्, 41 देशले पार वाहन सुविधा पाइरहेको छ, तर भारत हामीलाई पार वाहन सुविधा रोकेर युद्धको निम्ति धम्की दिइरहेको छ, चुनौती दिइरहेको छ। र हामीले आज यो मञ्चबाट भन्नुपर्छ, यदि भारतले युद्ध नै चाहेको भने नेपाली जनताले युद्ध गर्न पनि तयार छन्। न्यायप्रेमी जनसमुदाय, यो भारतको यो नाकाबन्दी यो हिंसा प्रवृत्तिको यो पछिल्लो उदाहरण मात्रै हो। हिजोदेखि भारतले हामीलाई हेपिरहेको छ। हिजो जवाहरलाल नेहरूले संसदमै भाषण गरेका थिए, हाम्रो उत्तरको सिमाना हिमालयको फेदीसम्म हुनेछ भनेका थिए। जवाहरलाल नेहरूले लेखेको पुस्तक डिस्कभरी अफ इन्डियामा पनि त्यो कुरा उल्लेख छ। अहिले पछिल्लो समयमा भारतका एकजना विद्वान अखिलेश भन्ने विद्वानले डिप्लोमेट भन्ने पत्रिकामा उल्लेख गरेका छन्, उनले प्रश्नसम्म सदा के भनेका छन् भने नेपालको तराईको अहिलेको यो अवस्था 1971 सालको अवस्था हो। त्यो भनेको के हो भने भारतले तयार गरेको मुक्ति वाहिनी सेना लगाएर पाकिस्तानलाई र बङ्गलादेशलाई टुक्राउनको निम्ति भारतले हिजो जुन षड्यन्त्र गरेको थियो, हिजो जुन करतुत गरेको थियो, त्यो करतुत आज तराईमा दोहोऱ्याउन खोजिरहेको छ। त्यसका विरुद्ध पनि हामीले खबर जारी गरिरहेका छौँ। न्यायप्रेमी जनसमुदाय, कसैका शुक्राहरू त्रिपाठीहरू महतोहरूले त्यहाँ आन्दोलन गर्दै थिए र त्यति बेला नेपाल मजदुर किसान पार्टीले भनेको थियो हाम्रा शासक पार्टीहरू एमाले माओवादी र नेपाली काङ्ग्रेसले तराईमा गएर जनतालाई बताउनु पर्छ र संविधान बनिसकेपछि संविधानको औचित्यमाथि प्रश्न पार्नुपर्छ भनेको थियो। तर चुनावको बेला मात्र तराई छिर्ने शासक पार्टीहरूलाई त्यो कुरा पचेन, शासक पार्टीहरूले त्यो काम गरेनन्। त्यस कारणले नेपाल मजदुर किसान पार्टीका जनवर्गीय संगठनहरूले यसरी यो जुलुस गर्नु परिरहेको छ। समयमै ती पार्टीहरू तराईमा गएको भए आज तराईको यो अवस्था हुने थिएन। महत्त्वहरू त्रिपाठीहरूले संविधानको अपव्याख्या गर्ने थिएनन्, तर त्यो काम भएनन्। त्यस कारणले हामीले आज भनिरहेका छौँ शासक पार्टीलाई,
हामी नेपाल मजदुर किसान पार्टी आन्दोलन अगाडि बढाएका छौं। यदि तिमीहरू पनि देशभक्त हौ भने, यो देश चाहिन्छ भने तिमीहरूले पनि यो आन्दोलन अगाडि बढाउनु पर्छ, हामी आह्वान गरिरहेका छौं। न्यायप्रेमी जनसमुदाय, यो संविधानमा 338 धारामा हाम्रा पनि असहमतिहरू थिए, 71 धारामा हामीले संशोधन प्रस्ताव राखेका थियौँ, तर पनि यो संविधानमा समाजवाद उन्मुख हुने भनेर लेखिएको छ, धर्मनिरपेक्षताको कुरा छ, र यी धेरै कुराहरूले गर्दा हामीले तुलनात्मक रूपले यो संविधानलाई प्रगतिशील संविधान भनेर हामीले यसमा हस्ताक्षर गरेका छौँ। र पनि हामी अहिले देशमा केपी ओलीको सरकार छ, म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु, नेपाल मजदुर किसान पार्टी सरकारमा छैन तर यो सरकारलाई समर्थन गरिराखेको छ। नेपाल मजदुर किसान पार्टीले हिजो कनकपुर सन्धि गर्ने सूर्य पश्चिमबाट उदाउँछ भन्ने केपी ओलीलाई त्यसै समर्थन गरेको छैन। 12 बुदामा केपी ओलीको हस्ताक्षर लेखेर केपी ओलीले प्रश्न लेखेर दिएका छन्, म कुनै पनि हालतमा भारत सामु झुक्दिन भनेको छ, त्यस कारणले हामीले समर्थन गरेका। यदि केपी ओलीले त्यो लेखिएको विपरीतद्वारा भारतीय विस्तारवाद सामु घोडा टेक्यो भने, यो सरकारले भारतीय विस्तारवाद सामु आत्मसमर्पण गर्यो भने, यो जुलुस यो आन्दोलन अब पल्लाटारतिर पनि जानेछ, सरकार विरुद्ध पनि आउँछ। न्यायप्रेमी जनसमुदाय, अब हामी यो जुलुसलाई लिएर दुदामा जानेछौँ र फेरि एकपटक भारतीय विस्तारवादलाई हात दिनेछौँ, चुनौती दिनेछौँ। र यति गर्दा पनि भएन भने कूटनैतिक मर्यादा बिर्सेर विभिन्न ठाउँहरूमा गएर भाषण गर्ने एउटा उपसचिव तहको रञ्जित रे नाम गरेको एकजना राजदूतले प्रधानमन्त्री भन्दा अगाडि बढेर कुरा गर्ने र विभिन्न ठाउँमा गएर तराईको आन्दोलन सुल्झाउनु पर्छ, भारतले नाकाबन्दी गरेको छैन भन्ने जस्ता अभिव्यक्ति दिने रञ्जित रेलाई हामी यो मञ्चबाट भन्न चाहन्छौँ, यो सरकारलाई पनि कि यो रञ्जित रेलाई फिर्ता पठाऊ, होइन भने जनताले भारतीय दूतावासबाट घिसारेर ल्याएर सडकमा ल्याएर काम